नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामी सूचना र जानकारीमूलक शिक्षा र सूचना सामग्री लिएर यस YouTube च्यानल मार्फत विभिन्न गतिविधिहरूका साथ उपस्थित हुनेछौँ। आज पनि हामीले शिक्षा अन्तर्गत एउटा विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। खास गरी कक्षा 11 को अन्तिम पाठ अर्थात् जलस्रोत र ऊर्जा विषयको पाठ्य सामग्री र यस पाठ्य सामग्रीबाट सम्पूर्ण विद्यार्थीहरू तथा शिक्षकहरूलाई समेत केही सहयोग मिल्नेछ भन्ने मैले आशा गरेको छु। यही आशाका साथ यहाँहरू माझ यो एउटा सामग्री प्रस्तुत गर्न लागिरहेको छु। खास गरी जलस्रोत र ऊर्जा विषयको यो वक्तित्वमा यसका पाठ्यवस्तुहरू, विषयवस्तुहरू, यसका सारांशहरू र क्रमशः अभ्यास खण्ड अन्तर्गत अभ्यासात्मक क्रियाकलापहरूलाई सोझै रूपमा भन्दा पनि स्पष्ट बुझिने गरी त्यसका चाहिँ जानकारीमूलक सामग्रीहरूलाई प्रस्तुत गर्नेछु। लौ त अब सुरु गरौँ आजको हाम्रो विषयवस्तुतिर। विषयवस्तु हामी जलस्रोत र ऊर्जा विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। अब प्रवेश गरौँ जलस्रोत र ऊर्जा वक्तित्वको यो पाठ्यवस्तुतिर। अब आज हामी यो जलस्रोत र ऊर्जा विषयको वक्तित्व लिएर यहाँहरू माझ उपस्थित भइसकेका छौँ। अब हामी खास गरी यो पाठ अन्तर्गत पाठ 12 मा वक्तित्व अन्तर्गत वक्तित्व कलामा प्रतियोगीका रूपमा भाग लिएका वक्ताहरूको विचार, त्यसै गरी यो पाठले दिन खोजेको सारांश अनि अभ्यासात्मक क्रियाकलापहरूको बारेमा आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। यसका लागि यहाँहरूले पुरै भिडियो हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्दछु। अब जलस्रोत र ऊर्जा विषय पाठ 11 मा राखिएको यो अन्तिम पाठ हो। यो पाठका सन्दर्भमा दुईजना वक्ताहरू मीना अयर र राजन सार्कीले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। उनीहरूको विचारलाई म सार संक्षेपमा बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। तपाईहरूले उहाँहरूले भन्नुभएको कुराहरूलाई सारमा बुझ्नुभयो भने पक्कै पनि यो पाठले भन्न खोजेको कुरा के हो भन्ने कुरा हामीले बुझ्नेछौँ र अभ्यासात्मक क्रियाकलाप गर्नका निम्ति हामीलाई सहज हुनेछ। यो जलस्रोत र ऊर्जा विषय एउटा वक्तित्व भएको कारणले गर्दा यो एउटा कार्यक्रमको आयोजना गरिएको छ र कार्यक्रमको सन्दर्भमा हैन यसमा अलिकति पृष्ठभूमिगत कुराहरू उल्लेख गरिएको छ, जसमा कसरी कार्यक्रम सञ्चालन भएको छ भन्ने सन्दर्भको कुरा सुरुमा यो पाठको सुरुमा प्रस्तुत गरिएको छ। यसलाई म थोरै पढेर सुनाउन चाहन्छु। विद्यालयको सभाकक्षमा जलस्रोत र ऊर्जा विषय वक्तित्व कला प्रतियोगिता सुरु हुन लागेको छ। उक्त प्रतियोगितामा विद्यालयका विद्यार्थीहरूले भाग लिएका छन्। कार्यक्रमको अध्यक्षता विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चको एकापट्टि 3 जना शिक्षकहरू निर्णायकको भूमिकामा बस्नुभएको छ। अर्कापट्टि प्रतियोगी विद्यार्थीहरू बस्नुभएको छ। 1 जना शिक्षक समयपालकको भूमिकामा
हुनुहुन्छ। कार्यक्रम कक्षा 11 मा अध्ययनरत एकजना विद्यार्थीले सञ्चालन गर्नुभएको छ। कार्यक्रम सञ्चालकले प्रतियोगितामा नियमहरू प्रष्ट पार्दै पहिलो प्रतियोगी मीना अय्यरलाई मञ्चमा निम्त्याउनुहुन्छ। यसरी मीना अय्यरलाई मञ्चमा निम्त्याएर कार्यक्रम वक्तृत्व कला कार्यक्रमको सुरुवात हुन्छ। यो अलिकति पृष्ठभूमिको कुरा यहाँ राखिएको छ। अब मीना अय्यरले जलस्रोत र ऊर्जा विषयमा के कस्ता विचारहरू प्रकट गरेकी छिन् र ती विचारहरूलाई सार संक्षेपमा बुदागत रूपमा म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अब यो वक्तृत्वमा सबभन्दा पहिले उनीहरूले भनेको विचार प्रकट गर्नुभन्दा अगाडि यहाँ पाठ र जलस्रोत ऊर्जाका केही शब्द र तिनीहरूका अर्थको बारेमा कुरा गर्ने भए मैले सबभन्दा पहिले हामी शब्द र त्यसका केही अर्थहरू अर्थात् कठिन खालका केही शब्द र अर्थका बारेमा यहाँ कुरा गर्छु म, हैन। अनि त्यसपछि हामी अघि भनेको विषयवस्तुमा प्रवेश गर्नेछौँ। सबभन्दा पहिले यहाँ शब्द मैले राखेको छु, त्यो शब्द छ दोहन। दोहन भनेको फाइदा लिने काम। अर्को शब्द छ मञ्चासीन। मञ्चासीन भनेको मञ्चमा बस्नु भएको अर्थात् मञ्चमा आसन गर्नु भएकोलाई मञ्चासीन भनेर भनिन्छ। मञ्चमा आसन गर्नु भएको लाई मञ्चासीन भनेर भनिन्छ। अर्को शब्द छ अख्तियार गर्नु। अख्तियार गर्नु भनेको टुक्का हो। अख्तियार गर्नु भनेको अवलम्बन गर्नु। अख्तियार मात्रै भनेको त अधिकार भन्ने अर्थ दिन्छ, तर यहाँ अख्तियार गर्नु भन्ने शब्दले चाहिँ खास गरी अवलम्बन गर्नु, हैन, त्यसलाई पछ्याउनु अथवा आफ्नो जीवनमा लागू गर्नु, हैन, अथवा स्वीकार गर्नु भन्ने अर्थको रूपमा हामीले बुझ्न सक्छौँ। अर्को शब्द छ जलराशि। जलराशि भनेको पानीको भण्डार, पानी रहेको भूभागलाई जलराशि भन्छौँ हामीले। अर्को छ बीना। बीना भनेको मृगको नाभिमा हुने सुगन्धी द्रव्यको थैली, जसलाई हामी बीना भन्छौँ। अर्थात् यसको एउटा सानो कथा जस्तो पनि छ। बीना भनेको मृगको नाभिमा एउटा सुगन्धी खालको द्रव्यको थैली हुन्छ अरे। त्यो थैली त्यो सुगन्धका कारणले गर्दा वन जङ्गलहरूमा विभिन्न ठाउँहरूमा चाहिँ उसले, हैन, अब घुमी चाहिँ त्यो सुगन्ध कहाँ रहेछ भनेर उसले खोज्दै हिँड्छ अरे। यसरी खोज्दै हिँड्दाखेरि आफूसँगै भएको कुरा उसले थाहा नपाउँदाखेरि धेरै दौडिनु पर्छ अरे। यसले आफ्नो जीवनका निम्ति पनि र एउटा सामर्थ्यवान व्यक्तिका निम्ति पनि यसले ज्यादै महत्त्वपूर्ण एउटा प्रेरणा दिइरहेको हुन्छ। जसै मृगको नाभिमा एउटा सुगन्धी द्रव्य आफैसँग हुँदाहुँदै त्यो वस्तु प्राप्त गर्नका निम्ति मान्छे अरूतिर दौडिरहेको हुन्छ, हो त्यसै गरी, हैन, चाहिँ मृग पनि दौडिरहेको हुन्छ भन्ने सन्दर्भको कुरा यहाँ हामीले यसलाई लिन सक्छौँ। अब हामी अर्को शब्द हेरौँ। पहार। पहार भनेको घामको ताप शक्तिलाई पहारको रूपमा हामीले लिन्छौँ। घामको ताप वा शक्ति पहार। अर्को शब्द अन्नामृत। अन्नामृत शब्दको अर्थ हुन्छ अन्न रूपी अमृत। अन्न रूपी अमृतलाई अन्नामृत भन्छौँ हामी। त्यसै गरी नवीकरणीय। नवीकरणीय भनेको पुनः प्रयोग गर्न सकिने लाई हामी नवीकरणीय भन्छौँ। यसरी हामीले केही कठिन शब्दहरू का बारेमा यहाँ शब्दार्थहरू प्रस्तुत गऱ्यौँ। अब हामी यो पाठमा प्रयोग भएका नदी र तालहरू छन्, ती नदी र तालहरूका बारेमा केही कुराकानी गर्छौँ। ती नदी र तालहरू के हुन् र तिनीहरूको संक्षिप्त परिचयको बारेमा कुरा गरौँ। अब नदीहरूमा चाहिँ खास गरी यहाँ चाहिँ दिएको छ, यो पाठमा दिएको कोशी नदी यो सबभन्दा ठुलो नदी हो। गण्डकी नदी सबभन्दा गहिरो नदी हो। त्यसै गरी कर्णाली नदी लामो नदी हो
त्यसैगरी दुधकोशी कोशी नदीको सहायक नदी, तामाकोशी कोशी नदीको सहायक नदी, सुनकोशी कोशी नदीको सहायक नदी, रोसी ओखलढुङ्गामा पर्ने नदी। यसरी नदीहरूको बारेमा कुरा गरिएको छ। यहाँ 3टा ठुला नदीहरूको बारेमा र सहायक नदीहरूको बारेमा र अन्य केही नदीहरूको बारेमा पनि कुरा गरिएको छ। यो जलस्रोतका स्रोतहरू हुन् भन्ने अर्थमा यसको प्रयोग भएको हो। अब ताल तलैयाको बारेमा पनि कुरा गरिएको छ, त्यसका बारेमा हेरौँ अलिकति। तालहरू चाहिँ निम्न अनुसार छन्। तिलुचो ताल जुन चाहिँ मनाङ जिल्लामा पर्छ। मनाङ जिल्लामा अवस्थित तिलुचो तालका बारेमा पाठमा प्रस्तुतिकरण गरिएको छ। फेवा तालको बारेमा कुरा गरिएको छ, जुन कास्की जिल्लामा पर्छ। बेगनास तालको बारेमा कुरा गरिएको छ, त्यो कास्की जिल्लामा नै पर्छ। बुलबुले ताल हैन, पर्यटकीय दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण तालका रूपमा रहेको छ, सुर्खेत जिल्लामा पर्छ। गोक्य ताल सोलुखुम्बु जिल्लामा पर्छ। यसरी विभिन्न चाहिँ तालहरू हैन को बारेमा यहाँ दिएको छ। यी तालहरू चाहिँ कुन कुन जिल्लामा पर्छ भन्ने बारेमा हामीले जानकारी लिइसकेका छौँ। अब हामी सारांशमा मीना आयरले भनेको विचारलाई प्रस्तुतिकरण गर्न गइरहेका छौँ। यसलाई मैले बुदागत रूपमा यहाँहरू माझ सजिलोको लागि प्रस्तुतिकरण गरेको छु। यहाँहरूले बुदाहरू टिपोट गर्ने, त्यसलाई पौज गरेर टिप्ने जस्ता कामहरू गर्न सक्नुहुनेछ। सारांशमा मीना आयरको विचारलाई सबभन्दा पहिलो कुरा उनले भनेको कुरा, नेपाल जलस्रोतका दृष्टिले एसियाको सबैभन्दा सम्पन्न र ब्राजिल पछिको दोस्रो धनी राष्ट्र हो। उनले भनेको सार बुदालाई म प्रस्तुत गरिरहेको छु। अर्कोमा जलस्रोतको अत्याधिक प्रयोग जलविद्युतीकरणबाट ऊर्जामा परिणत गरी उपयोग गरिन्छ। 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सामर्थ्य नेपालका नदीनालाहरूमा रहेका छन्। बाट सुरु भएको विद्युत आयोजना कालीगण्डकी ए 144 मेगावाट हुँदै माथिल्लो तामाकोशीसम्म आइपुग्दा पनि 1500 मेगावाट क्षमतामा सीमित रहेको छ। विद्युतीकरणमा लगानी गर्ने वातावरण बनाउनु पर्छ। नदीनाला 6000 नदीनाला मध्ये 600 भन्दा बढी नदीनाला 12 महिना बगिरहन्छन्। नदीनालाबाट सिँचाइ सुविधामा उपयोग गरिएको छ। जलस्रोतको उपयोगलाई प्रविधि मैत्री बनाउँदै कृषिमा आत्मनिर्भर बनाउने हिसाबमा अगाडि बढ्नुपर्छ। जलस्रोतको उपयोग पर्यटन र मनोरञ्जनका क्षेत्रमा गर्न सकिन्छ। नेपालको जलस्रोत समृद्धिको आधार हो। सेतो सुनका रूपमा परिभाषित जलस्रोतको सही उपयोगबाट अभावपूर्ण अर्थतन्त्रको महासङ्कटबाट मुक्ति पाउन सकिन्छ। यसरी मीना आयरले भनेको विचारलाई यहाँ बुदागत रूपमा मैले दिएको छु। अलिकति सारांशमा के भन्न चाहन्छु भने मीना आयरले जलस्रोतका सम्बन्धमा तथ्यगत कुराहरूका साथसाथै विचारपरक कुराहरू पनि प्रस्तुतिकरण गरेकी छिन्। उनले खास गरी जलस्रोत नेपालका निम्ति ज्यादै महत्त्वपूर्ण छ। नेपालको आय आर्जन र अर्थतन्त्रको एउटा समृद्धिको आधार जलस्रोत हो। यसबाट विद्युत उत्पादनदेखि लिएर सिँचाइ लगायतका विभिन्न क्षेत्रमा प्रयोग गर्न सकिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने 6000 भन्दा बढी नदीनाला, 600 भन्दा बढी निरन्तर बगिरहने नदीनाला र त्यसबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सामर्थ्य रहेको छ। 1968 देखि फर्पिङबाट सुरु भएको एउटा लामो इतिहास विद्युतीकरणको छ। तर यति लामो इतिहासमा पनि आजसम्म आइपुग्दाखेरि हैन धेरै विद्युत उत्पादन गर्न सकिएको छैन। समग्रमा भन्दा विद्युतमा मात्रै आत्मनिर्भर बन्न सक्ने अवस्था पनि सिर्जना भइसकेको छैन र अब हाम्रा विद्युत गृहहरूबाट र हाम्रा पानीका स्रोतहरूबाट धेरै विद्युत उत्पादन गरेर आत्मनिर्भर गर्ने मात्रै होइन, विद्युतलाई निर्यात गर्न सक्ने सामर्थ्य पनि नेपालले राख्दछ। तर यसलाई मूर्त रूपमा अगाडि बढाउनु पर्छ भन्ने धारणा मीना आयरले राखेकी छिन्।
त्यसैगरी अर्का वक्ताको बारेमा हामी कुरा गरौँ। अर्का वक्ता छन् राजन सार्की। राजन सार्कीको विचारमा हामीले उनका भनाइहरूलाई पनि बुदागत रूपमा यसरी हेर्न सक्छौँ। पहिलो कुरा उनले भनेको कुरा, विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जल प्रवाह हाम्रो इच्छा शक्तिलाई कुरेर बसेको छ। नेपालका नदीनाला तलैयाले छुट्टै विशेषता बोकेका छन्। जलस्रोतबाट पोषणयुक्त अन्नामृत प्राप्त हुन्छ। डिजिटल प्रविधियुक्त विश्व बजारको ऊर्जा सङ्कट जलस्रोतले हटाउन सक्छ। नवीकरणीय जल ऊर्जा बिक्री गरेर रोजगारी तथा सम्पन्नताका ढोका खोल्न सकिन्छ। पग्लिने, अग्लिने र उड्न सक्ने क्षमता पानीमा हुन्छ। ठोस, तरल र ग्यास मात्र होइन, पानीमा आगो उकल्ने ऊर्जा हुन्छ। बिना नचिनेर भौतारिएका कस्तुरी झैँ पानी नचिनेर अर्थतन्त्रलाई समृद्ध बनाउन सकिएको छैन। विश्व बजारमा होमिन सक्ने बनाउने क्षमता जलस्रोतमा छ। सिँचाइको व्यवस्थापन गरी अर्ग्यानिक फलफुल विश्व बजारमा बेच्न सकिन्छ। हजारौं सम्भावना जलस्रोतको उपयोगबाट सम्भव छ। कर्णालीको लम्बाई, गण्डकीको गहिराईसँगै कोशीको विशालतामा नेपाली जनमनलाई फैलाउनुपर्छ। यसरी हामीले यहाँ राजन सार्कीले भनेका विचारहरूलाई प्रस्तुत गरेका छौँ। समग्रमा राजन सार्कीले आफ्नो विचारलाई साहित्यिक ढङ्गमा प्रस्तुतीकरण गरेका छन्। जल सम्पदा हाम्रो संसारलाई नै विश्व झलमल्ल पार्न सक्ने सामर्थ्य भएको एउटा चाहिँ त्यस्तो वस्तु हो हैन, जसले हैन संसारलाई झलमल्ल उज्यालो पार्छ हैन। अनि तालतलैयाहरू छन्, ती स्रोतहरूका कारणले गर्दा, ती तालतलैयाहरूका कारणले गर्दा नेपालको स्रोतलाई हैन अझै चाहिँ उपयोगमा ल्याउन सकेमा हैन त्यसबाट हामीले हैन पोषणयुक्त अमृत रूपी अन्न पनि हामीले प्राप्त गर्न सक्छौं भने डिजिटल प्रविधियुक्त विश्वलाई हैन अझै थप टेवा पुर्याउनका निम्ति पनि यसले मद्दत पुर्याउन सक्छ। नवीकरणीय ऊर्जाका रूपमा हैन बिक्री गरेर रोजगारीका अवस्थाहरू सिर्जना गरेर नेपाल र नेपालीलाई विदेशिन बाध्य भएका युवाहरूलाई स्वदेशमै राख्नका निम्ति योगदान पुर्याउन सक्छ। हामीसँग यस्तो अथाह जलराशि रहेको छ, जसरी मृगले हैन आफ्नो बिना नचिनेर भौतारे जस्तै हामीले हाम्रा पानीहरू नचिनेर यसको सही सदुपयोग गर्न नसकेर विदेशिन बाध्य भइरहेका छौँ। यस्तो अवस्था हुनु हुँदैन र हामीले हाम्रो सिँचाइ आयोजनाको प्रयोग गरेर अर्ग्यानिक फलफुलहरू उत्पादन गरेर विश्व बजारमा बेच्न सक्छौँ। एकातिर जलविद्युतीकरण, अर्कोतिर सिँचाइ र कृषिजन्य पदार्थको उत्पादन गरेर हामी आत्मनिर्भर बन्दछौँ। आत्मनिर्भर बन्ने मात्रै होइन, देशलाई समृद्धिको बाटोतिर पनि अगाडि बढाउन सकिन्छ भनेर राजन सार्कीले समग्रमा आफ्नो विचार व्यक्त गरेका छन्। यसरी यो वक्तित्वमा दुईजना वक्ताहरू मात्रै रहेका छन् र उनीहरूले आफ्ना विचारहरू प्रकटीकरण गरेका छन्। समग्रमा दुवैजनाहरूको विचार मिल्दोजुल्दो छ र यसले समग्रमा जलस्रोत र ऊर्जा हाम्रो नेपालको लागि अत्यन्त अपरिहार्य र यो आफैसँग भएको महत्त्वपूर्ण पक्षलाई यो वक्तित्वले उजागर गर्न खोजेको छ। यसरी हामीले यो वक्तित्वको सारांशका बारेमा बुझ्न सक्छौं। अब यो वक्तित्वमा अभ्यास खण्डतिर हामी प्रवेश गरौं। अब अभ्यास खण्डमा जलस्रोत र ऊर्जा वक्तित्वको अभ्यास खण्डमा सबभन्दा पहिले चाहिँ शब्दार्थ दिएको छ, अर्थात् शब्द भण्डार अन्तर्गत 1 नम्बरको प्रश्नमा शब्दार्थ दिएको छ। शब्दार्थमा यहाँ 7 वटा शब्दहरू दिएका छन् र यिनीहरूको हामी अर्थ पहिचान गर्ने प्रयास गरौँ। सबभन्दा पहिलो शब्द छ अथाह। अथाह शब्दको अर्थ के हो हेरौँ। अथाह शब्दको अर्थ हुन्छ ज्यादै, धेरै। त्यसैगरी अर्को शब्द छ नौका। नौका शब्दको
अर्थ के रहेछ हेरौँ, ढुङ्गा। अलावा शब्दको अर्थ हुन्छ अतिरिक्त। अख्तियार शब्दको अर्थ हुन्छ नियम कानुन अनुसार दिएको अधिकार। नित्य शब्दको अर्थ हुन्छ सधैँ। सर्वेक्षण शब्दको अर्थ हुन्छ कुनै पनि विषयको तथ्यपूर्ण जानकारीका लागि गरिने निरीक्षण। निकायको अर्थ हुन्छ कुनै संस्था वा सदन। अब त्यसै गरी प्रश्न नम्बर 2 मा मीना आयरको वक्तित्व पढी दिएको खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर यहाँ खाली ठाउँ दिएको छ। यो खाली ठाउँमा हामीले मिल्ने खालका शब्दहरू भर्नु पर्यो। यो शब्द मिल्ने खालका शब्दहरू भनेर आफ्नो सृजनात्मक शब्दहरू भर्न पाइँदैन। यहाँ चाहिँ मीना आयरले भनेका भनाइहरूबाट हामीले ती शब्दहरू टिप्पण गरेर यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। 1 नम्बर क मा हेरौँ, 2 को क मा हेरौँ। नेपाल प्राकृतिक डर दृष्टिले संसारकै एउटा धनी देश हो। यसमा के हुन्छ हेरौँ त। नेपाल प्राकृतिक सम्पदा दृष्टिले संसारकै एउटा धनी देश हो। त्यसै गरी अर्को हेरौँ, ख नम्बरमा घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन नीति गर्नु जरुरी छ। खपत बढाउन हौस्याउने नीति अख्तियार गर्नु जरुरी छ। हामीले हौस्याउने र अख्तियार यसमा भर्न सक्छौँ। अर्को नम्बरमा छ ग नम्बरमा डडड आदिको सुविधाले नेपालको पर्यटनलाई दिगो बनाएको छ। अब यसमा हेरौँ त के हुन्छ। नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाएको छ। नेपालको डडड हुन्छ र देश उन्नतिका सिडीहरू थपिन्छन्। अब यसमा हामी के भर्छौँ हेरौँ, चलायमान। चलायमान हुन्छ र देश उन्नतिका सिडीहरू थपिन्छन्। अर्को नम्बर हेरौँ, नेपालको विकासमा डडड सर्वोपरि महत्त्व छ। नेपालको विकासमा जलस्रोत सर्वोपरि महत्त्व छ। यसरी हामीले मीना आयरको विचारमा भएका यहाँ खाली ठाउँ भरलाई यसरी भर्यौँ हामीले। अब हामी अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर 3 मा दिएका शब्दहरूको उल्टो अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ शब्दहरू दिएका छन्, तिनको उल्टो अर्थ अर्थात् भनौँ विपरीतार्थक शब्द हामीले यहाँ हेरौँ। अब यहाँ शब्दहरू कृत्रिम, विपन्न, प्राचीन, साँघुरो, आन्तरिक, सङ्कुचन, कुरूप, सदुपयोग, व्यय, अटुट, विष भनेर दिएको छ हैन। यसका विपरीतार्थक शब्दहरू यहाँ भर्नुपर्ने छ। सबभन्दा पहिले हामीले त्यसका चाहिँ पर्यायवाची अर्थात् भनौँ सुल्टो अर्थहरू के हुन् सरसर्ती अलिकति हेरौँ। कृत्रिम भनेको मान्छेद्वारा निर्माण गरिएको, मानवद्वारा बनाइएको। विपन्न भनेको यो चाहिँ गरिब, दरिद्र भन्ने अर्थ। प्राचीन भनेको पुरानो। साँघुरो भनेको सानो। आन्तरिक भनेको भित्री। सङ्कुचन भनेको यो पनि साँघुरो, सानो, छोटो भन्ने अर्थ दिन्छ। कुरूप भनेको सुन्दर नभएको, रूप राम्रो नभएको भन्ने अर्थ दिन्छ। सदुपयोग भनेको त्यसको फाइदा लिने काम हैन, प्रयोग गर्नु। व्यय भनेको हानि, खर्च। अटुट भनेको अविच्छिन्न अर्थात् निरन्तर। विष भनेको एउटा जहर अर्थात् यो हानिकारक वस्तु, मानवीय क्षति तथा प्राणीलाई नराम्रो हुने वस्तुको रूपमा हामीले लिन्छौँ विष, जहर। अब यसका विपरीतार्थक शब्दहरू हेरौँ त। कृत्रिम शब्दको विपरीतार्थक अर्थ हुन्छ प्राकृतिक। विपन्नको सम्पन्न। प्राचीनको आधुनिक। साँघुरोको फराकिलो। आन्तरिकको बाह्य। सङ्कुचनको व्यापक। कुरूपको सुन्दर। सदुपयोगको दुरुपयोग। व्ययको आय। अटुटको खण्डित स्थिर। विषको अमृत। यसरी हामीले
यसका विपरीतार्थक शब्दहरूको बारेमा भन्न सक्छौँ है। अब त्यसै गरी हामी अर्को प्रश्नतिर लागौँ। दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब यहाँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यहाँ दिएका शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको छ। 4 नम्बरमा मञ्चासीन, द्रुततर, सामर्थ्य, खपत, पैनी, उर्वरा, अभियान, सङ्कट, गगनचुम्बी, अन्नामृत, निर्यात, यसरी शब्दहरू दिएका छन्। यी शब्दहरूको हामी अर्थ खुल्ने गरी वाक्यमा बनाऊ। यो भाइ बहिनीहरूले र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफै पनि बनाउन सक्नुहुन्छ। यसका अर्थ जानेर आफ्नो ढङ्गले बनाउन सक्नुहुन्छ। यसलाई मैले नमुनाको रूपमा यहाँ प्रस्तुतीकरण गरिएको छु र नमुनाको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। मञ्चासीन भनेको साहित्यिक गोष्ठीमा वरिष्ठ साहित्यकारहरू मञ्चासीन भएका थिए। रातो अक्षरमा हाइलाइट गरेको शब्दलाई मैले यहाँ राखेको छु, तपाईहरूले रेखाङ्कन गर्न सक्नुहुन्छ। द्रुततर भन्ने शब्दको वाक्यमा प्रयोग हेरौँ। काठमाडौँ प्रवेश गर्ने सुरुङ मार्ग द्रुततर गतिमा निर्माण भइरहेको छ। अर्को शब्द छ सामर्थ्य। सामर्थ्यलाई पनि हेरौँ। नेपालका हिमालहरूमा निरन्तर नदी बगाइरहने सामर्थ्य रहेको छ। अर्को शब्द हेरौँ अर्थ। अर्को शब्द खपत भन्ने शब्द छ। खपत शब्दको वाक्यमा प्रयोग हेरौँ। नेपालका जडीबुटीहरू विश्व बजारमा खपत हुने गरेका छन्। अर्को शब्द छ पैनी। पैनी शब्दको वाक्यमा प्रयोग। नेपालका ग्रामीण क्षेत्रमा पैनीका माध्यमले खेतमा सिँचाइ गरिन्छ। अर्को शब्द छ उर्वरा। रासायनिक मलका कारण जमिनको उर्वरा शक्ति नष्ट हुन्छ। उर्वरा शक्ति नष्ट हुन्छ। अर्को छ अभियान। वातावरण स्वच्छ राख्न सरसफाई अभियान सञ्चालन गर्नुपर्छ। अर्को शब्द छ सङ्कट। कोरोनाको सङ्कट हटाउन सबै सचेत हुनु आवश्यक छ। गगनचुम्बी। नेपालका गगनचुम्बी हिमालहरू अमूल्य निधिका रूपमा रहेका छन्। अर्को शब्द छ अन्नामृत। किसानको परिश्रमबाट अन्नामृत प्राप्त गरिएको छ। अर्को शब्द छ निर्यात। नेपालबाट हस्तकलाका सामग्रीहरू विदेश निर्यात हुने गर्छ। यसरी हामी यसको शब्दका वाक्यमा प्रयोगहरू गर्न सक्छौँ। वाक्यमा प्रयोग गर्दाखेरि खास गरी हामीले अलि स्तरीय वाक्यहरू प्रयोग गर्दाखेरि अलि विशिष्ट किसिमका वाक्यहरूको निर्माण गर्नुपर्छ र दिएका शब्दलाई अनिवार्य रूपमा जस्ताको तस्तै वाक्यमा आएका हुनुपर्छ। तिनीहरूलाई पर्यायवाची शब्दको रूपमा अर्थको रूपमा प्रयोग गर्नु चाहिँ हुँदैन है। यति कुरा हामीले वाक्यमा प्रयोगमा बुझ्नुपर्छ। विशेष गरी वाक्यमा विशिष्ट वाक्यहरू निर्माण गरियो भने त्यो वाक्य स्तरीय मानिन्छ हैन। तिनीहरूलाई साधारण रूपमा तिनीहरूका वाक्यहरू प्रयोग गर्नुभन्दा विशिष्ट स्वरूपमा हैन, अर्थात् स्पष्ट भित्रको कुरा खुलाएर हैन अन्य प्रसङ्गहरूमा हामीले वाक्यमा प्रयोग गर्यौँ भने त्यो राम्रो हुन्छ। विशेष गरी पाठकै वाक्यहरू जस्ताको तस्तै साभार गरिदिने अथवा पाठकै आधारमा वाक्यहरू प्रयोग गर्नुभन्दा पनि त्यसलाई अन्य क्षेत्रको प्रसङ्ग वा विषयवस्तु सामाजिक, राजनीतिक, राष्ट्रिय हैन विभिन्न ऐतिहासिक तथा अन्य विशिष्ट क्षेत्रहरूको सन्दर्भलाई आधार मानेर वाक्यमा प्रयोग गरियो भने ती वाक्यहरूलाई स्तरीय वाक्य मान्न सकिन्छ। त्यो कुराहरूमा वाक्य बनाउँदा विशेष ध्यान पुर्याउनु पर्दछ। अब हामी अर्को प्रश्नको उत्तरतिर जाउँ। अर्को प्रश्नको उत्तरमा
प्रश्न नम्बर 4 भइसकेको छ। अब प्रश्न नम्बर हामी 5 तिर जाउँ। प्रश्न नम्बर 5 मा तल दिएका पदावलीहरू प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ अनुच्छेदका लागि केही पदावलीहरू दिएका छन्। ती पदावलीहरूलाई प्रयोग गरेर हामीले एउटा स्तरीय अनुच्छेद निर्माण गर्नुपर्नेछ। त्यो स्तरीय अनुच्छेद निर्माण गर्नका निम्ति अभ्यासात्मक क्रियाकलाप पनि गर्न सकिन्छ। नमुनाको रूपमा स्तरीय एउटा पदावलीको प्रयोग गरेर यो पदावलीको प्रयोग गरेर अनुच्छेदहरू रचना गरिएको छ। यो अनुच्छेदलाई हामी हेरौँ। यो अनुच्छेद नेपालको सौन्दर्य भनेर मैले शीर्षक दिएको छु र नेपालको सौन्दर्य शीर्षक दिएर हामीले यो अनुच्छेद रचना गरेका छौँ। र यो अनुच्छेदमा सेतो अक्षरमा बीचबीचमा राखिएका शब्दहरू चाहिँ पदावलीको रूपमा आएका शब्दहरूलाई यो अनुच्छेदमा बुझ्नका निम्ति स्पष्ट रूपमा राखिएको छ। यसलाई हेरेर कुन कुन शब्दहरूको प्रयोग कसरी गरिएको छ भन्ने बारेमा विद्यार्थीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। हेरौँ त। सुन्दरताको खानी प्राकृतिक सम्पदाले भरिपूर्ण देश नेपालको अमूल्य निधि सेतो सुनका रूपमा जल सम्पदा रहेको छ। जल सम्पदाका कारण कृषिजन्य उत्पादनमा प्रत्यक्ष टेवा पुर्याएको हुन्छ। नेपालका तालतलैया तथा झरनाहरू पर्यटकीय गन्तव्य बन्दैछन्। जलस्रोतको उपयोगबाट देशोन्नतिका सिडीहरू उक्लन सकिन्छ भन्ने कुराको दृष्टान्त विद्युतीकरणलाई लिन सकिन्छ। नेपाल प्रकृतिको छटा फेवाको फैलावटमा रमाएको छ। यिनै सम्पदाहरूको सौन्दर्यले अब नेपालको सम्पन्नताका ढोकाहरू खुल्दैछन्। राराको रमिता, गण्डकीको गहिराई र चमत्कारी पानीले पर्यटकहरूले लोभ्याउने मात्र होइन, यहाँ पर्यटकहरूलाई हुनुपर्ने, पर्यटकहरूलाई लोभ्याउने मात्र होइन, अर्थतन्त्रको विकासमा समेत मद्दत पुर्याएको छ। यसरी हामीले शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 5 को नेपालको सौन्दर्यका सन्दर्भमा हामीले यसरी यी पदावलीहरूको प्रयोग गरेर एउटा अर्थपूर्ण र महत्त्वपूर्ण अनुच्छेद तयार गर्यौं। यसलाई नै आधार मानेर अभ्यासात्मक क्रियाकलाप पनि गर्न सकिन्छ। यसरी नेपालको सौन्दर्य शीर्षक राखेर हामीले यी पदावलीहरूको प्रयोग गरेर यो अनुच्छेद यसरी रचना गर्यौं। अब आजलाई हामी यो शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 5 सम्मका कुराहरू गरिसकेका छौं। यो प्रश्न नम्बर 5 सम्मको कुराहरूलाई गरिसकेको हुनाले आजलाई हामी यो खण्डमा यति नै कुरा गर्यौं। हामी फेरि अर्को भाग लिएर अर्को खण्डमा उपस्थित हुनेछौं। अर्को खण्ड भनेको यही अभ्यास अन्तर्गत बोध र अभिव्यक्ति खण्डमा आधारित रहेर प्रश्नका उत्तरहरू, नमुना उत्तरहरू र स्तरीय उत्तरहरू लिएर आउनेछौं। त्यसका लागि अर्को भाग हेर्न नभुल्नुहोला भन्दै आजको यस यो अभ्यासात्मक क्रियाकलाप गतिविधिबाट बिदा हुन चाहन्छु। नमस्कार।